नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। उखुको बकियौता रकम भुक्तानी नभएपछि उखु किसानबाट राजधानीमा आन्दोलन। सरकार चिनी उद्योगीको प्रभावमा परेको आरोप। निर्णायक आन्दोलन गर्ने किसानको चेतावनी। महोत्तरी 10 गजाका भूमिहीन मुसर वर्षौंदेखि न्यूनतम विकासको अवसरबाट विमुख। तीनै तहका सरकार मुसरको विषयमा बेखबर। एसएसबीको ज्यादती समेत खेप्न बाध्य। सोमबार कांग्रेसबाट देशभर प्रदर्शन। सरकारको अधिनायकवादी प्रवृत्ति विरुद्ध सडक प्रदर्शन गरेको कांग्रेस नेताहरूको भनाई। सरकार कुशासन र भ्रष्टाचारमा डुबेको नेता पौडेलको आरोप। गणतन्त्र विरोधीहरू सक्रिय भएको गृहमन्त्री थापाको भनाई। कोरोनाको बहानामा व्यवस्था विरोधीहरू सलबलाएको टिप्पणी। पार्टीभित्रको विवाद चाँडै समाधान हुने दावी। र 26 महिनासम्म पनि सुदूरपश्चिम प्रदेशको राजधानीको भौतिक पूर्वाधार शून्य। जग्गा प्राप्ति लगायतका प्रक्रिया अधुरै। प्रदेश राजधानीको भौतिक पूर्वाधार अझै अन्यलमा। अब समाचार विस्तारमा। उखु बिक्री बापतको बकियौता रकम सिनी उद्योगले भुक्तानी नगरेपछि यस वर्ष पनि उखु किसानले आन्दोलन सुरु गरेका छन्। उखु किसान संघर्ष समितिले राजधानीमा सरकारलाई दबाब दिन आन्दोलन थालेका हुन्। सरकारले चिनी उद्योगबाट बकियौता रकम भुक्तानी गर्नको लागि सहजीकरण गर्न यस वर्ष पनि आन्दोलन सुरु गरेका छन्। उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो। उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो। किसानको पसिना कसले खिच्यो किसान मार्न पाइँदैन। यस्तो नियम चाहिँदैन। किसान मार्न पाइँदैन। यस्तो नियम चाहिँदैन। किसान मार्न पाइँदैन। तर यस वर्ष पनि उखु किसान राजधानीको सडकमै छन्। बक्यौदा रकम भुक्तानीको माग गर्दै माइतीघर मण्डलमा आन्दोलन गर्न बाध्य छन्। गत वर्ष भएको सम्झौता अनुसार चिनी उद्योगहरूले भुक्तानी नदिएको भन्दै यस वर्ष पनि आन्दोलन गर्न राजधानी आइपुगेका हुन्। पटक पटक सम्झौता गरे पनि चिनी उद्योगीले भुक्तानी नदिएपछि सडकमा आउनुको विकल्प नभएको किसानहरूको भनाइ छ। यस पटकको आन्दोलनलाई निर्णायक बनाउने किसानहरूले घोषणा गरेका छन्। माग हाम्रो केही पनि पूरा भएको नि छैन। अब हाम्रो माग के छ भने अब पहिला त जो ललिपप देखाएर चाहिँ हामीलाई पठाइदिनु भयो 3-4 चोटि। तर अब हामी चाहिँ लिएर जान्छु, पैसा पनि लिएर जान्छु र यो उद्योगपति र हाम्रो जुन नेताहरू त्यसमा साँठगाँठ गर्नुभएको छ उहाँलाई कारबाही पनि हामी हेरेर नि जान्छौँ। सरकारले किसानहरूसँग गरेको सम्झौताबाट आफैपछि हटेको छ। उद्योगीहरूको प्रभावमा सरकार परेको आरोप समेत लाग्दै आएको छ। विक्रम सम्वत 2071 देखि किसानले भुक्तानी पाएका छैनन्। किसानका अनुसार 90 करोड बक्यौता अझै बाँकी छ। देशका 20 जिल्लामा व्यावसायिक उखु खेती हुँदै आएको छ। सरकारले पनि बक्यौता रकम उठाउन व्यवस्था गरेकाले मङ्सिरको यो ठण्डीमा पनि किसानहरू खाली खुट्टामै सडकमा छन्। गत वर्ष सरकार र किसान बीच 6 बुँदे सम्झौता भएको थियो। तर सम्झौता अनुसार बक्यौता रकम वर्षौंदेखि बाँकी छ। बाँकी रकमको असुलीका लागि राजधानी हिँडेका किसानहरू यसपटक निर्णायक आन्दोलन गर्ने गरी सडकमा आएका छन्। जबसम्म हामीहरूको माग पूर्ण रूपमा समर्थन हुँदैन भने हामीहरू आन्दोलन छोड्नेवाला छैनौँ। योभन्दा पछि गएर हामी सिंहदरबार पनि घेर्ने चेतावनी दिइरहेछु सरकारलाई। संसद भवन, बलुवाटार यो सबै 2-4 दिनपछि यो सबै हामीहरू घेर्छौँ यदि हाम्रो माग पुरा भएन यो हप्तामा। यो लुटेराहरूलाई पठाउने सरकार नै हो। त्यसकारण मुख्य दोषी सरकार छ। हाम्रो किसानको कुनै दोष छैन। उखु किसानको आन्दोलन यस वर्षको मात्रै होइन, गत वर्षहरूमा पनि सरकारलाई दबाब दिन उखु किसानहरू तराईबाट राजधानीमा आन्दोलन गर्दै आएका छन्। किसानको समस्या समाधान गर्न भन्दै सरकारले विगतमा सम्झौता पनि गर्यो। तर कागजमै सरकारी बाचा थन्किएपछि उखु किसानहरू मङ्सिरको यो ठण्डीमा सडक तताउन बाध्य छन्। यसर्थ यस पटकको आन्दोलनलाई सरकारले गम्भीरतापूर्वक लिँदै बक्यौदा रकमको व्यावहारिक रूपमा असुली गर्न किसानलाई सघाउनु मुख्य दायित्व हो। टिभी टुडे एसडी टेलिभिजन राजनीतिक ब्युरोको साथमा सुनिल बाबु पन्तको रिपोर्ट। महोत्तरीको 10 गजामा वर्षौंदेखि बस्दै आएका मुसरहरू न्यूनतम विकासका पूर्वाधारबाट विमुख छन्। सयौं घरधुरीहरू 10 गजामा बस्दै आए पनि न्यूनतम विकासका पूर्वाधारको सेवा दिन सरकारले सकेको छैन।
वर्षौंदेखि 10 गजामै बस्दा विद्युत, शौचालय, खानेपानी लगायतका सबै सुविधाका कुरा कागलाई बेल पाक्यो, हर्षन विस्मात भने चाहिँ भएको छ। यो दृश्य हो महोत्तरीको 10 गजा क्षेत्रको। मनरा सिसुवा नगरपालिका वडा नम्बर 9 मधवा र 10 बथनाहामा सयौं मुसहरहरू बस्दै आएका छन्। पुस्तौंदेखि यस क्षेत्रमा मुसहर समुदाय बस्दै आए पनि न्यूनतम विकासका पूर्वाधारको सुविधा छैन। यिनीहरू पुस्तौंदेखि नेपाल र भारतको सीमाको मध्यभाग नो म्यान्स ल्यान्डमा बस्दै आएका छन्। भूमिहीन भएरै बस्न मनाइ छ, तर त्यही स्थानमै बस्नुको बाध्यता छ। दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका यस क्षेत्रका मुसहरहरू नेपाली नागरिक हुन्। सीमाको समेत रेखदेख गर्दै आएका मुसहरहरू राज्यले उपलब्ध गराउने न्यूनतम सेवाबाट विमुख हुँदै आएका छन्। केम समस्या पाया पर छी, हमरा सबके न लाइट दैया, न भेपर लाइट हबे, न लाइट दैया, लाइट फसाबै छी त हमरा सबके अब पकड़ा त पकड़ के घर ला के ल जाए त अखनी 8000 रुपया लै छी त 8000 में हम सब कहां से देबी खबै आ कि 8000 ओकरा हम बुझावे जबै आ बाल बच्चा के खियाबै या गरीब दुखिया छ पाया पर बसल। मुसहर बस्तीमा निर्वाचनको बेला दलका नेताहरू पुगे पनि अन्य समयमा कोही कसैले पाइलो टेक्दैनन्। राजनीतिक दलका नेताहरूको उपस्थिति नहुँदा मुसहरहरूले न्यूनतम विकास पूर्वाधारको उपभोग गर्न नपाएका हुन्। दैनिक जीवनदेखि बालबालिकाले राम्रो शिक्षा समेत पाउन सकेका छैनन्। अधिकांश मुसहर बालबालिका खेतीको समयमा विद्यालय छोड्न बाध्य छन्। मुलुकमा 3 तहको सरकार छ, तर तीनै तहका सरकार खबर पाएर पनि बेखबर जस्तै छन्। चुनावका बेला नेताहरू घर दैलो पुगे पनि अन्य समयमा कोही नआएको स्थानीयहरूको भनाइ छ। त्यो पनि बुझ्नुपर्छ, तर उहाँहरूले महसुस गराउनु पर्दाखेरि, हामीले भन्नु पर्दाखेरि ट्याक्स पेयर मात्रै होइन, हामी कर चुक्ता मात्रै गर्ने सरकारले पनि हामीलाई दिन्छ भनेर हामीले उहाँहरूलाई बुझाउन सकेका छैनौँ। त्यस किसिमको कार्यक्रम आएको छैन। हामीलाई थाहा छ हामीले कर बुझाउँछौँ, सरकारले हामीले सुविधा दिन्छ, उहाँहरूले बुझाउन सकेका छैनौँ कि त्यस किसिमको कुनै कार्यक्रम आएको देखिँदैन कि। विगतका वर्षदेखि नै भारतीय सुरक्षाकर्मीले सताउँदै आएका छन्। यिनीहरू भूमिहीन भएकै कारण राज्यबाट ठगिएका छन्। सीमा क्षेत्रमा एसएसबीको ज्यादती उत्तिकै छ। यता प्रदेश सरकारले भूमिहीनको लागि काम गरेको दाबी गर्दै आएको छ। उहाँहरूको बसोबास यति नै जोखिमपूर्ण छन्, जसले गर्दाखेरि उहाँहरूको चाहिँ अवस्था दिन प्रतिदिन दयनीय भइरहेको स्थिति छ। त्यही कारणले प्रदेश सरकार अब चाहिँ भूमिहीनहरूको तथ्याङ्क सङ्कलन गर्दैछन् र तथ्याङ्क सङ्कलन भइसकेपछि उनीहरूको सुरक्षित बसोबासको लागि प्रदेश सरकारबाट चाहिँ व्यवस्था गर्नेछन् र त्यस्ता योजनाहरू नै ल्याएर हामीहरूले उहाँहरूको सुरक्षित बसोबासको व्यवस्था मिलाउनेछौँ। यी मुसहर पनि यही मुलुककै नागरिक हुन्। संविधानले पनि यी बस्तीमा विकासको अधिकार दिएको छ, तर पुस्तौंदेखि यो क्षेत्रमा बस्दै आएका भूमिहीनहरूले राज्य भएको अनुभव गर्न पाएका छैनन्। यसर्थ सरकारले अविलम्ब यी बस्तीमा पूर्वाधारका कामदेखि शिक्षा स्वास्थ्यमा ध्यान दिन जरुरी छ। टिभी टुडे HD टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाले पर्यटनलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको छ। गाउँपालिकाका अध्यक्ष तासी लामाले 6700 मिटर भन्दा अग्ला हिमालहरूको आरोहणका लागि खुला गर्ने तयारी गरिरहेको र केही शिखरहरू आरोहणका लागि खुला गरिसकेको जानकारी दिनुभयो। हामीले 5300, त्यस पछाडि 2टा पिक हामीले ओपन गरेका छौँ। 2टा पिक चाहिँ हामीले आफ्नै नाम, एउटा 5 पोखरी पिक, अर्को चाहिँ युवाहरूको पिक भनेर राखेका छौँ। जो 5 पोखरी चाहिँ संसारको अग्लो ताल मध्येको 9औं स्थानमा पर्ने, त्यो 5 पोखरी गइसकेपछि 5 पोखरी पिक पनि चढौँ, त्यसपछि युवा पिक पनि चढौँ, त्यस पछाडि तिलमान पनि क्रस गरौँ। त्यति मात्र होइन, अब दोर्जे लाक्वा हिमाल पनि त्यहीँबाट छ। पर्यटन क्षेत्रको प्रवर्धनका लागि गाउँपालिकाले भौतिक पूर्वाधार निर्माण कार्यलाई पनि अघि बढाइरहेको अध्यक्ष लामाले जानकारी दिनुभयो। गाउँपालिका क्षेत्रका सडकहरूको स्तर उन्नति तथा पद मार्गहरूको निर्माण तथा स्तर उन्नतिको काम भइरहेको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सोमबार देशभर सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यका सहित देशभरका विभिन्न ठाउँबाट र्याली सहित प्रदर्शन गरिएको छ। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै कांग्रेसले देशव्यापी विरोध प्रदर्शन आयोजना गरेको हो।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सोमबार देशभर सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै कांग्रेसले देशव्यापी विरोध प्रदर्शन आयोजना गरेको हो। कांग्रेसका शीर्ष नेताहरू विरोध प्रदर्शनका लागि देशका विभिन्न जिल्लामा पुगेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीले बाध्य भएर सडक आन्दोलन गरेको बताउनु भएको छ। मकवानपुरले सोमबार हेटौडाको बुद्ध चोकमा आयोजना गरेको सरकार विरुद्धको प्रदर्शनलाई सम्बोधन गर्दै उहाँले सरकारले सर्वसत्तावाद लाद्न खोजेको बताउनुभयो। सरकारले भ्रष्टाचार रोक्न कुनै भूमिका नखेलेको र सरकारका कारण गणतन्त्रप्रति नागरिकको वितृष्णा बढेको देउवाको भनाइ छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार भ्रष्टाचारमा डुबिसकेको बताउनु भएको छ। सरकारको विरोधमा कांग्रेसले काठमाडौँमा गरेको प्रदर्शनलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले भ्रष्टाचार, असुरक्षा, पक्षपात बढेको तथा राज्यलाई कम्युनिस्टीकरण गर्ने दुस्साहस भइरहेको बताउनुभयो। यस्तै कांग्रेसका नेता गगन कुमार थापाले कांग्रेसले सहयोग गर्न खोजे पनि बालुवाटारमा बसेर सरकार र अहिलेको सरकारको नेतृत्वले षड्यन्त्र मात्रै गरेकाले खबरदारीका लागि सडकमा आएको बताउनुभयो। कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कम्युनिस्ट सरकार जनताको सरकार बन्न नसकेको आरोप लगाउनुभयो। झापाको बिर्ता मोडमा भएको विरोध सभाको सम्बोधन गर्दै उहाँले वर्तमान सरकार भ्रष्टाचारको पर्यायवाची बनेको आरोप लगाउँदै जनताको चाहना पूरा गर्न नसकेको टिप्पणी गर्नुभयो। कांग्रेसका पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीले कम्युनिस्टलाई भोट दिँदा लोकतन्त्र असुरक्षित भएको बताउनु भएको छ। पोखराको पृथ्वी चोकमा विरोध सभालाई सम्बोधन गर्ने क्रममा केसीले केपी शर्मा ओलीको विकल्प लोकतन्त्र भएको बताउँदै लोकतन्त्रको विकल्प नेपाली कांग्रेस भएको उल्लेख गर्नुभयो। पूर्व अर्थमन्त्री तथा सुनसरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले कम्युनिस्ट सरकार भ्रष्टाचारमा चुरुडुममा डुबेको आरोप लगाउनु भएको छ। सुनसरीको सदरमुकाम इन्ड्रुवामा विरोध सभालाई सम्बोधन गर्दै कार्कीले जनताले दिएको भोटको अपमान गरी सरकारले आफ्नो स्वार्थ हेरेको बताउनुभयो। कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले आफ्नो पार्टीलाई नजिस्काउन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारलाई चेतावनी दिनुभयो। नेपाली कांग्रेस मकवानपुरले सोमबार हेटौडाको बुद्ध चोकमा आयोजना गरेको सरकार विरुद्धको प्रदर्शनलाई सम्बोधन गर्दै शर्माले एमाले र माओवादी बीच सत्ताको लागि मात्रै एकता भएको बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले गणतन्त्र, संविधान र सरकार विरोधी शक्तिहरू सक्रिय भएको बताउनु भएको छ। सोमबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री थापाले कोरोनाले उत्पन्न भएको संकटबाट संविधान विरोधी र अहिलेको व्यवस्था विरोधीहरू सक्रिय भएको बताउनु भएको हो। गृहमन्त्री थापाले अहिलेको प्रणाली र संविधानलाई उल्ट्याउने अवसर आएको निष्कर्ष सहित राजावादीहरू समेत सक्रिय भएको बताउनुभयो। पनि विस्थापित गर्न सकिन्छ कि भन्ने सरकार विरोधी शक्तिहरू पनि अहिले अब सल्बलाइरहेका छन्। यसै सन्दर्भमा प्रतिपक्षले आज देशव्यापी रूपमा सरकार विरोधी चाहिँ प्रदर्शनहरू आज गर्दैछन्। तर हामीलाई के लाग्छ भने यी सबै एउटा यसै सन्दर्भमा प्रमुख प्रतिपक्ष दलले समेत देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शन गरेको बताउनुभयो। तर पनि सरकारलाई कसैले विस्थापित गर्न नसक्ने गृहमन्त्री थापाले बताउनुभयो। राजावादीहरू गणतन्त्रलाई विस्थापित गरी राजतन्त्रलाई पुनर्स्थापित गर्न चाहने र विप्लव माओवादीहरू समाजवादी क्रान्ति गर्ने भाषण लिएर अगाडि बढेको बताउनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले तयार पारेको पुस्तक नेपालको संघीय शासन प्रणालीको सोमबार विमोचन गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले सोमबार जुम मिटिङ मार्फत यो पुस्तकको विमोचन गर्नुभएको हो। प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर राजन खनालले स्रोत पुस्तकका रूपमा नेपालको संघीय शासन प्रणाली पुस्तक तयार पारिएको बताउनुभयो। यहाँ किसिमको किताब प्रकाशन गरिएको हो, त्यसलाई हामी स्रोत किताब भन्छौँ, स्रोत पुस्तिका भन्छौँ। यो स्रोत पुस्तिका सार्वजनिक गर्ने कार्यक्रम हो। यो स्रोत पुस्तिका हामीहरूले लामो समयको अध्ययन अनुसन्धानपछि तयार गरेर आज सार्वजनिक गरिएको हो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यूले यो पुस्तक आज लोकार्पण गर्नुभएको छ। अब हामी यो कार्यकारी निर्देशक डाक्टर खनालले यो स्रोत पुस्तक लामो समयको अध्ययनपछि तयार पारिएको बताउनुभयो। प्रतिष्ठानले तयार पारेको पुस्तक सम्पूर्ण कर्मचारीहरूका लागि तालिमको अभिन्न सामग्रीका रूपमा पठाउने तयारी पनि गरिएको उहाँले बताउनुभयो।
कृषि सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले उखु खेतीको प्रवर्धनका लागि सरकारले पहल गरिरहेको बताउनु भएको छ। राजधानीमा सोमबार आयोजित कार्यक्रममा उहाँले उखुको न्यूनतम मूल्य तोक्दा अब वैज्ञानिक आधारमा तोकिने बताउनुभयो। उहाँले उखु किसानको हक हितको सम्वर्धनका लागि भारत र पाकिस्तान सरकारसँग पनि छलफल भइरहेको भन्दै उखु खेतीको प्रवर्धनका लागि मन्त्रालय अघि बढीभन्दा बढी लागि परेको बताउनुभयो। सपोर्ट प्राइसको दिँदाखेरि चाहिँ रिकभरी रेटको आधारमा हामीले 9 को हाराहारीलाई मानेका छौँ भनेदेखि कतिपय उद्योगपतिहरू 9 पनि छैन 7-8 मात्रै छ भन्ने नाचो भने कतिपयमा चाहिँ 11-12 हुनसक्छ भन्छ, किनभने इन्डियामा रिकभरी चाहिँ 12सम्म छ भनिसकेपछि अब हामी नेक्स्ट इयरदेखि बढी वैज्ञानिक रूपमा रिकभरी रेटको आधारमा चाहिँ एउटा चाहिँ कृषि तथा पशुपन्छी मन्त्रालयबाट उखु किसानका लागि गर्नुपर्ने सबै काम भइरहेको उल्लेख गर्दै सचिव कार्कीले उखु किसानको अहिलेको समस्यामा बढी भूमिका उद्योग मन्त्रालयको रहेको बताउनुभयो। कैलालीको गोदावरीमा सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी घोषणा भएको 2 वर्ष बढी समय भइसकेको छ। 2 वर्ष बढी भइसके पनि प्रदेश सरकारले आवश्यक पूर्वाधारको सुरु समेत गर्न सकेको छैन। प्रदेश सभाबाट 2/3 बहुमत निर्णयले तेघरी जंगलमा राजधानी घोषणा गरेको 26 महिना भए पनि कुनै सुरसार छैन। 2075 असोजमा सुदूरपश्चिम प्रदेश सभा बैठकले गोदावरीमा प्रदेशको राजधानी बनाउने निर्णय गरेको थियो। प्रदेशको राजधानी बनाउने निर्णय भएको 26 महिना भइसकेको छ, तर राजधानीको नक्साङ्कन र नामाङ्कन कागजी रूपमा मात्रै सीमित छ। ठूलो रसाकस्यपछि गोदावरीको तेघरी जंगलमा प्रदेश राजधानी तोकिएको हो। तेघरीमा राजधानी तोकिएको 2.5 वर्ष पुग्नै लाग्दा पनि अहिलेसम्म सबै काम अस्थायी राजधानी धनगढीबाटै भइरहेको छ। तर प्रदेश सरकारले जग्गाको भोगाधिकार पाउन भइरहेको ढिलाइले राजधानीको पूर्वाधार निर्माणमा ढिलाइ भएको जनाएको छ। कागजी प्रक्रियाहरू हामीले हाम्रा नक्साङ्कन गर्ने कुराहरू, कागजी प्रक्रिया पूरा गर्ने कुराहरू प्रदेश सरकारले मन्त्री परिषदको निर्णय सहित संघीय सरकारलाई पटक पटक यो कुराहरू राख्दाखेरि पनि संघीय सरकारले समयमा नै त्यो जग्गा प्राप्तिको कुरा नगरिसकेको कारणले हामीले काम गर्न सकेनौँ। राजधानी घोषणा भएको 2 वर्षपछि मात्रै सम्भाव्यता अध्ययनको काम थालिएको छ, तर जग्गाको भोगाधिकार प्राप्त गर्नको लागि तयार गर्नुपर्ने विस्तृत अध्ययन प्रतिवेदन डीपीआर र वातावरणीय अध्ययन जस्ता महत्त्वपूर्ण काम अधुरै छन्। यो अवधिमा प्रदेश राजधानी पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2076 जारी गरी स्वीकृत गर्ने, निर्माण स्थलको 4 किल्लाको नक्साङ्कन गर्ने र सम्भाव्यता अध्ययनको प्रस्तुतिकरण गर्ने जस्ता प्रारम्भिक कागजी काम भएको प्रदेश सरकारको दाबी छ। कागजी रूपमा मात्रै राजधानी तय भएको छ, तर 3 वर्षमा कुनै पनि भौतिक प्रगति नभएपछि राजधानीको भविष्य अन्यल भएको स्थानीय अगुवाको भनाइ छ। निर्माणका लागि चाहिँ कुनै अब पूर्वाधारहरू हुन्छ नि त, केही पनि अब त्यो उत्सुकता चासो केही देखाए जस्तो लाग्दैन हैन। अब यो निर्णय गरेर निर्णय मात्रै सीमित राखे हो कि खालि यो आम जनतालाई चाहिँ एउटा झेल्याउन लागि चाहिँ एउटा चाहिँ अब एउटा गुमराहमा राख्नका लागि चाहिँ खालि उनीहरूले औपचारिकता मात्रै चाहिँ अब निर्णय गरे जस्तो लाग्यो। राजधानी तोकिएको 3 वर्षसम्म त सबै संरचना निर्माण भएर कामले गति लिनुपर्ने हो, तर प्रदेश सरकारको ढिलासुस्तीले प्रदेश राजधानीको विषयमाथि शङ्का बढेको छ। राजधानीको भौतिक प्रगति 26 महिनासम्म पनि शून्य रहेको स्थानीय अगुवाको भनाइ छ। यो मलाई लाग्छ 2 वर्ष पहिला 75 साल असोज 18 गते नै सरकारले निर्णय गरेको थियो। यो प्रदेश सरकारको लागि हामीले धेरै हर्षित भएका थियौँ। चाँडोभन्दा चाँडो यो काम अगाडि बढोस् भन्ने हाम्रो चाहना थियो, तर 2 वर्ष जति भयो त्यो कागज मात्रै सीमित भएको छ। सरकारले कुनै पनि आफ्नो निर्णयलाई नै कार्यान्वयन गर्न सकेको अवस्था छैन। धनगढीबाट 18 किलोमिटर दूरीमा पर्ने यस क्षेत्रमा प्रदेश सरकारले नीतिगत निर्णय गरेको 2.5 वर्ष पुग्दैछ, तर प्रदेशको भौतिक पूर्वाधार शून्य छ। यसर्थ नीतिगत निर्णयलाई तदारुकताका साथ कार्यान्वयन गरी प्रदेशको लक्ष्य पूरा गर्न जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। बैंकहरूमा कर्जाको माग हत्तै बढेको छ। पछिल्लो 3 महिनामा नै क वर्गका बैंकहरूले मात्रै करिब 2 खर्ब रुपैयाँले कर्जा लगानी गरेका छन्। नेपाल बैंकर्स संघका अनुसार असोज यता मात्रै 1 खर्ब 97 अर्ब रुपैयाँ कर्जा लगानी भएको छ।
हालसम्मको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूको कर्जा लगानी 31 खर्ब नाघेको छ। गत भदौ मसान्तमा वाणिज्य बैंकहरूको कर्जा लगानी 29 खर्ब 13 अर्ब रुपैयाँ रहेको थियो। यो बढेर 26 मक्सिरसम्म 31 खर्ब 1 अर्ब रुपैयाँ पुगेको बैंकर सङ्घले जनाएको छ। भदौमा 29 खर्ब 4 अर्ब रहेको बैंकहरूको कर्जा लगानी असोज अन्तिम सातासम्म आइपुग्दा 30 खर्ब 35 अर्ब पुगेको थियो। त्यसपछि पनि कर्जा लगानी बढ्ने क्रम रोकिएन। कार्तिक मसान्तमा 30 खर्ब 52 अर्ब रुपैयाँ पुगेको बैंकको कर्जा लगानी 26 पुससम्म आइपुग्दा 31 खर्ब नाघेको हो। मक्सिर महिनामा मात्रै कर्जा लगानी 49 अर्ब रुपैयाँ बैंकहरूले कर्जा लगानी गरेका छन्। अब विश्व समाचार। नाइजेरियाको लागोसमा शुक्रबार र आइतबार अज्ञात बन्दुकधारीहरूले गरेको आक्रमणका कारण कम्तीमा 300 जना विद्यार्थी बेपत्ता भएका छन्। सुरक्षा अधिकारीहरूले दिएको जानकारी अनुसार बन्दुकधारीहरूले गरेको सो हमलामा परि ती बालबालिका हराएका हुन्। नाइजेरियाको उत्तर पश्चिमी राज्य कातसिनाको एक प्राथमिक विद्यालयमा सो हमला भएको हो। शुक्रबार र आइतबार सो विद्यालयमा गरिएको हमलाका कारण सो विद्यालयका 300 भन्दा बढी विद्यार्थी सम्पर्कविहीन भएको बताइएको छ। विद्यालयमा 839 जना विद्यार्थी अध्ययनरत छन्। अज्ञात बन्दुकधारीहरूले ती विद्यार्थीहरूलाई अपहरण गरेको अनुमान गरिएको छ। अपहरणमा परेका ती बालबालिकाहरूको उद्धारका लागि कडा सुरक्षाका साथ काम गर्न आग्रह गरिएको छ। अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलको अन्तिम 16 को खेल तालिका सार्वजनिक भएको छ। सोमबार युइएफएले युरोपियन च्याम्पियन्स लिगको अन्तिम 16 को तालिका सार्वजनिक गरेको हो। आज सार्वजनिक खेल तालिका अनुसार स्पेनिस क्लब बार्सिलोनाले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनसँग प्रतिस्पर्धा गर्ने भएको छ। यो खेलमा बार्सिलोनाका पूर्व खेलाडी नेमारको मेस्सीसँग भिडन्त हुँदैछ। नेमारले लामो समयपछि बार्सिलोना विरुद्ध खेल्ने तालिका तय भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। उखुको बक्यौता रकम भुक्तानी नभएपछि उखु किसानबाट राजधानीमा आन्दोलन। सरकार चिनी उद्योगीको प्रभावमा परेको आरोप। निर्णायक आन्दोलन गर्ने किसानको चेतावनी। महोत्तरी 10 गजाका भूमिहीन मुसहर वर्षौंदेखि न्यूनतम विकासको अवसरबाट विमुख। तीनै तहका सरकार मुसहरको विषयमा बेखबर। एसएसबीको ज्यादती समेत खेप्न बाध्य। सोमबार कांग्रेसबाट देशभर प्रदर्शन। सरकारको अधिनायकवादी प्रवृत्ति विरुद्ध सडक प्रदर्शन गरेको कांग्रेस नेताहरूको भनाई। सरकार कुशासन र भ्रष्टाचारमा डुबेको नेता पौडेलको आरोप। गणतन्त्र विरोधीहरू सक्रिय भएको गृहमन्त्री थापाको भनाई। कोरोनाको बहानामा व्यवस्था विरोधीहरू सलबलाएको टिप्पणी। पार्टीभित्रको विवाद चाँडै समाधान हुने दावी। र 26 महिनासम्म पनि सुदूरपश्चिम प्रदेशको राजधानीको भौतिक पूर्वाधार शून्य। जग्गा प्राप्ति लगायतका प्रक्रिया अधुरै। प्रदेश राजधानीको भौतिक पूर्वाधार अझै अन्योलमा। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।